हेलो विकास, कहाँ छौ अहिले? फुलबारीको बाहिर गेटमा। यहाँबाट त बुटल सर पनि देख्न सक्नुहुन्छ है, पार्किङ देख्न सक्नुहुन्छ गाइस। हेलो गाइस, नमस्ते, फेरि स्वागत छ तपाईँहरू मेरो अर्को नयाँ ब्लगमा। र आज फेरि तपाईँहरूलाई म बुटलको सबैभन्दा एकदमै पुरानो पार्क, त्यसको नाम हो फुलबारी। सो फुलबारीको तपाईँहरूलाई आज म टुर गराउँछु है, सबै एक्सप्लोर गर्दै आउँछु कस्तो छ के छ भनेर। र यो फुलबारीमा पहिला हामी सानसानोमा बहुत आउँथ्यौँ कि पिकनिक मम्मीहरूसँग, होइन, स्कुलको भैलोको जुनै पनि पिकनिक कार्यक्रम हुन्छ यहीँ आउँथ्यौँ कि। आजभन्दा कहिले वर्ष अगाडि आएको थियो, अब कति वर्षपछि आएको छु म हेरौँ। अब टिकट यहाँ चाहिँ टिकट सिस्टम छ है गाइस, यहाँ चाहिँ टिकट सिस्टम छ। टिकट कति छ भन्दाखेरि चाहिँ 50 रुपियाँ रहेछ, होइन, विद्यार्थीको लागि 30 रुपियाँ रहेछ। म अगाडि देखाउँछु तपाईँहरूलाई, हाम्रो टिकट प्राइस चाहिँ यहाँ छ है, देख्न सक्नुहुन्छ सर, 50, 30, 80, 100 प्लस। अनि हाम्रो एन्ट्री गेट यहाँ छ, अनि कार पार्किङहरू त्यहाँ छ है, कार ल्याउनु भएको छ, कार तयार हुन सक्नुहुन्छ, बाइकहरू यहाँ पार्क गर्न सक्नुहुन्छ। हिँडेर आउनुभएछ भने यताबाट आउनुहोस्, अनि गाडी ल्याउनु भएछ भने चाहिँ यताबाट आउनुहोस् है। दुईवटा बाटो छ फुलबारी आउनुको लागि, यहाँबाट तपाईँ बुटवल सहर पनि देख्न सक्नुहुन्छ अलिकति। दुईवटाको 100 हेर त, मैले ट्याक्कै दिएको रहेछ तिमीलाई भिखारी न सर। 100 रुपियाँको दुईवटा टिकट आउँछ है। हाम्रो एन्ट्री गेट चाहिँ यस्तो छ है, म त फोल्टिङमा हाल्यो, फेरि फोल्टिङमा हाल्यो, यहाँ च्यात्नु परेन, फेरि अर्कोचोटि आयो भने है। हेलो दाजु, नमस्कार, आरे हुन्छ, वेलकम टु फुलबारी है। फुलबारी एउटा त्यस्तो पार्क हो जहाँ चाहिँ हाम्रो पुरा फ्यामिली लिएर पनि घुम्न आउन सक्नुहुन्छ। पिकनिक खाने स्टल पनि छ है, पिकनिक खाने पोइन्ट पनि छ। बुटवलकै सबैभन्दा पुरानो पार्क हो यो। हेलो हेलो बाबु, इन्टरफेसमा चाहिँ यस्तो छ तर यसको माथिसम्म छ है, अहिले अलिकति पहिलाभन्दा धेरै परिवर्तन गरिरहेछ। उतातिर चिडियाघर पनि छ, अलिकति जनावरहरू राखेको छ कि, होइन हटायो क्या जनावरहरू? यहाँ आएपछि मलाई बालपनको याद आउँछ नि यार, खालि पिकनिक खाना आउने है, यहाँ पिकनिक खाने उसहरू स्टलहरू माथि छ क्या, फोटो खिच्नेहरू, चर्की अहिले त चर्की पिङहरू पनि राखेको रहेछ, ढुङ्गाहरू पहिला थिएन। राम्रो राम्रो बनाएको थियो, यहाँ चाहिँ बनाउँदै पनि रहेछ है, प्रयोग गरेर यहाँ चाहिँ बनाउँदै हुनुहुन्छ मणिमुकुन्द सेन राजा। वाव, दामी गराइदो रहेछ त घोडा। अस्ति जितगढीको भ्लग हेर्नुभएको थियो, ए जितगढी होइन, नुवाकोटको भिडियो भ्लग हेर्नुभएको थियो र, त्यसमा थियो नि त दुईवटा राजाको यस्तै घोडा चढेको मूर्ति, होइन, यहाँ चाहिँ एकजना सेन राजा। पानी वाव सर, यो फुलबारी फेरि एकदम फराकिलो छ क्या तपाईँको, बहुत ठुलो छ। कहिले आएको थियो? 8 वर्षपछि फेरि आउँछ हौ, भनेपछि म चाहिँ त्यति धेरै भयो होला अझै झन्। फुलबारीको एउटा यस्तो दामी विशेषता भनेको फेरि तपाईँ जता गए पनि फुलै फुल देख्नुहुन्छ, त्यसै फुलबारी भनेको त होइन, होइन, जता गए पनि फुल देखिनु सक्नुहुन्छ, मूर्ति र फुल। हाम्रो ऐतिहासिक कुराहरू एकदमै सजाएर राख्नुभएको छ यहाँ, फेरि राजाहरूको मूर्तिहरूदेखि लिएर, होइन, पहिला पहिलाको घरहरू पनि छ कि यहाँ फेरि, होइन, माथि
दरबार स्टैच्यू यसरी जाम हम पहिला पहिला हिड्ने बाटो तो अब यता लागौ है गाइस फ्रन्ट तिमी पछाडि छौ नि त त्यही भएर यस्तो ह्यान्डसमलाई नदेखाएर कता उता देखाउँछ नि यार सुनिल सेट्टी त्यहाँ छ सलमान खान यहाँ छ लुगाई छ लुगाई फुलबारी आइयो पिकनिक खाँदैछ क्या हो माथि आजभन्दा धेरै वर्ष अगाडि आएको थिएँ फेरि आइयो फुलबारी घुम्न रमाइलो लागिरहेको छ तपाईँहरू पनि घुम्न आउनुहोस् है त बुटोलको पारी बुटोल भन्ने ठाउँमा एकदमै पुरानो पार्क जसको नाम फुलबारी छ हो कि न कहाँ यता हो र ए अलि सारेको ल बहिनीले टिकटक गराउँदै टिकटक भर्सेस युट्युबर फाइट अहिले जनावरको एरिया यता सारेको सुरुमै बाघ देखिन्छ त्यहाँ के हेर त सुरुमै टाइगर वेलकम टु जू अरे टाइगरलाई फुलबारी एनिमल कर्नर ल है त गाइस तपाईँहरूलाई चाहिँ म अब पालै पालो गरेर कुन कुन जनावर राख्नुभएको छ हाम्रो फुलबारीमा त्यो देखाउँछु है त सुरुमा देख्न सक्नुहुन्छ मुसा होइन खरायो होइन र अर्जेन्टिना पेरु ब्राजिल यहाँ लेखेछ नि त गिना पिग सेकेन्ड अपेक अरे सेकेन्डमा त बाँदर पो रहेछ त हेलो यहाँ पनि माथि एउटा मङ्की रहेछ के छ थर्डमा अरे बाफ्रे थर्डमा त डेन्जर रहेछ चिता यसलाई जुमर हेर है त सुते रहेछ यार चिता त सुते रहेछ नि है सुतेको बेला आइएछ कि बेच है कस्तो सुतेको बेला आइएछ फेरि है यहाँ देख्न सकिन्छ हाम्रो खतरा बुवासो अरे बाफ्रे यसले त छेडेर खालास्तो गर्छ त है उठ हे दिल भाइ नि फलामा चट्टमाया दर्शन सलामा होइन म युट्युबर हो युट्युबर हाई भन्दै हाय कहाँ हो घर तपाईँहरूको इन्डिया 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 हो नेपाली बुझ्छ र सल्लु राणा ब्लग ब्लग बनाउनुहुन्छ ब्लग इन्डिया कहाँ छ इन्डिया नतुना अरे आजुबाजुमै ओके फिर मिलते हैं पिकनिक खाने के लिए पिकनिक के लिए पिकनिक के लिए अरे बाबा इधर तो डेंजर है सर इधर डुप्लीकेट है उधर ओरिजिनल है हाँ इधर क्या है यहाँ चाहिँ के छ यार ए कुखुरा पो रहेछ त ए यहाँ रहेछ खरायो होइन खरायो खरगोस हो इङ्ग्लिसमा ऱ्याबिट होइन अरे बाप अजिङ्गर हिन्दीमा पनि अजिङ्गर होइन अजिङ्गर तर देख्थेन अरे बाप रे के भयो कुकुर हो कि के हो यस्तो यस्तो डेन्जर कुकुर राखिदिएको है मान्छे खाला सेयर राइट हो हो आजको हाम्रो सबैभन्दा एकदमै खतरनाक एनिमल्स त यहाँ पो छ त यार पियर भालु हेलो तर राम्रोसँग जाली राखेर देखेँ नि है यतातिर पनि रहेछ टन्नै त कुखुराहरू पनि राख्दो रहेछ होइन त्यहाँ सिम राखेको चाहिँ कुकुर होइन कालो अघि कछुवा ढुकुर पनि रहेछ यहाँ पो रहेछ त हरिणहरू चाहिँ चित्तल हरियो त यहाँ रहेछ खतरा कुकुर पुगेछ
सो यो साइड चाहिँ तपाईलाई जनावरको साइड देख्न सक देखाइसके मैले है यो साइड चाहिँ जनावरको साइड देखाइसके मैले तपाईलाई अब म माथि चढ्छु माथि चाहिँ धेरै छ पिकनिक खाने स्टलहरू छ यो गाना बजेको सुन्नुहोस् नि पिकनिक खाछ स्योर त्यहाँ त्यही भएर गाना बजाइरहेछ मान्छेहरू बहुत घुम्न आइरहेछ यहाँ इन्डियाबाट पनि आएको रहेछ घुम्नलाई अघि मैले त्यहाँ दुई तिनजना इन्डियन ब्रोहरूलाई सोधेको थिएँ कि कहाँ हो भनेर घर इन्डिया रहेछ नतनवाबाट आएको रहेछ नि तिनीहरू नतनवाबाट आएको रहेछ पिकनिक खाने स्टोर पहिला पहिलाको याद आएर डेक्ची बोकेर हिँड्ने यहाँ पिकनिक खाएपछि है थाल डेक्ची बोक्दै हिँड्नु पर्थ्यो तल गाडीसम्म पुऱ्याउनुलाई त्यो अहिलेको भाइहरूले त्यस्तै गरेछ है देखाइदिन्छ म तपाईँलाई ओ यहाँ चाहिँ तपाईँहरूलाई म चाहिँ एकदमै स्पेसल एकदम हाम्रो इम्पोर्टेन्ट हिस्ट्री या भनौँ ऐतिहासिक कुरा देखाउन गइरहेको छु है त विकास ल यसको थोरै छोटकरीमा डिस्क्राइब गरिदेऊ त होइन यो बारेमा भनिदिउँ त ल यो दरबारलाई यो छ नि जुन हाम्रो वालहरूलाई किन यसरी सजाएर घेर राखेको छ त यसको खास कारण के हो यो देख्न सक्नुभएछ कि सेन राजाको दरबार हो आजभन्दा धेरै वर्ष अगाडि यहाँ बस्नु हुन्थ्यो अरे है अब हामीले त यस्तै चिजहरूलाई हेरेर त होइन विश्वास गर्ने त्यही म अगाडिबाट देखाउँछु तपाईँलाई पुरानो छ तर यसलाई अझै पनि त्यसको टुक्राहरू जे जस्तो छ जति पुरानो भए पनि यसलाई व्यवस्थित रूपले यसरी घेरेर राखेछ राजाको अन्तिम चिन्ह भनेको होइन घरको एउटा वाल मात्र त बचायो नि सेन राजाको यहाँबाट निस्किन्छ र उहाँको यो वासस्थान भनौँ दरबार भनौँ त्यो धर्मशिक्षा अहिले परिणत भए पनि हामीलाई अहिलेसम्म हेर्नको लागि भएको छ पुरानो ऐतिहासिक दरबार हो यो यस्तै ऐतिहासिक दरबारहरू छ भने तपाईँ चितगढीमा पनि देख्न सक्नुहुन्छ र नुवाकोट पनि देख्न सक्नुहुन्छ होइन यस्तै गरेर व्यवस्थित गरेर राखेको छ म जितगढीमा फेरि स्पेसली अङ्ग्रेज र नेपालीहरूको वार भएको लडेको ठाउँै व्यवस्थित गराएको छ कि 2013 लेखिदिएको छ है पढ्न सक्नुहुन्छ तपाईँहरू एकदमै शुद्ध पानी फिल्टर गरेको पानी विकासले खाँदैछ तर माथि हेऱ्यो भने कति फोहोर होला है म पनि खान्छु है त पानी पहिला पहिला यसरी नै पानी खाइन्थ्यो नि त होइन यसरी हात राख्यो यस्तो गरौँ है त सवालो पे आ आ आ मुंबई की ना दिल्ली बालों की पिंकी है पैसे बालों की ओहो दामी गाना बजे है नाचिन वाला पिकनिक स्टल छ उता छिम छ त्यहाँ छिम छ अनि यहाँ छिम पनि छ पहिलाको हिसाबमा आजकल त्यति आएको देखेको छैन मैले हुन त अहिले गर्मी सिजन भएर होला प्रायः जाडोमा हुन्छ नि त दसैँ तिहारतिर किनभने दसैँ तिहारतिर त्यस्तो इभेन्टहरू भइरहेको छ नि त दसैँ तिहारको माहौलमा पिकनिकहरू पनि एकदम धेरै खाने गर्छन् मान्छेहरू ड्राई पिकनिक होइन अनि देउसी भैलो खेलेर टाढ टाढबाट इन्डियाबाट पनि आएको छन् नयाँ हालेर रहेछ है हो के माथिको के दामी गरेर छ कता यता सिधै
अहिले चाहिँ यहाँ मान्छेहरूलाई पिकनिक खाएको देखेर यार मलाई पनि पिकनिक खाएर नाचौँ नाचौँ जस्तो भइसक्यो यार। अलिअलि त नाचिदियो भने यार पिङ्की हे पेसे बालुमै पहिला यो गानामा नाचेको क्या हामी होइन पिङ्की हे पेसे हे बालु कि भन्नेमा नाचेको विकास म अरू दुई तिनजना ग्रुप छन् हामी पिकनिक खाउँ खाउँ डान्स गर गरौँ जस्तो भइसक्यो के गर्ने। अहिले चाहिँ यो पनि बनाएको रहेछ नयाँ दामी रहेछ जस हुन त धेरै वर्षपछि आएको कहिले बनाएर है 15 वर्ष भयो कि यार ना है त्यो पनि रहेछ त्यहाँ राम्रो गराएको रहेछ क्या सेल्फी पोइन्ट क्या जस्तै यहाँ माथि चढ्यो होइन जस्तै यहाँ फोटो आउने गरी फोटो खिच्यो त्यहीदेखिको जस्तो अब तल झरो म तपाईँहरूलाई पुरा एक्सप्लोर गरिदिएको छु फुलबारीको टिकट जम्मा 50 रुपियाँ रहेछ एकजनाको विद्यार्थीलाई 30 रुपियाँ है फेरि अनि तपाईँ जनावरहरू पनि देख्न सक्नुहुन्छ अनि खेल्न पनि सक्नुहुन्छ है रोटे रोटे पिङ्क चर्के पिङ्क भन्छन् क्या हामीले त कता कता त रोटे पिङ्क भन्छन् क्या अब म रोटे पिङ्कतर्फ जाँदैछु है त सो म अब तपाईँहरूलाई देखाउन गइरहेको छु रोटे पिङ्क चर्के पिङ्क भन्छ हामीले त गाउँघरतिर रोटे पिङ्क भन्छ होइन ल मेला जानै पर्दैन है सब मेला सरारा टक्क गुड्यो अहिले त रोक्यो है क्या हो ए चलाएर मान्छे पनि बसेको छ नि नानु झ्याङ विकास झ्याङ चर्की पिङ देखेर तिमीलाई कहाँको याद आयो भुटलकै याद आयो त्यो चर्की पिङ देखेर टाक्क भुटलमा लाग्ने हरेक वर्ष प्रदर्शनीको होइन मेलाको याद आउँछ होइन त्यहाँ खेलिन्थ्यो पहिला पहिला है वर्षमा एकचोटि लाग्ने गर्छ भुटलमा मेला एकदमै ठुलो मेला यो हो पुस माघमा होइन पुसमा लाग्छ प्राय अहिले त्यो प्रदर्शनी भेट्नलाई एकदम गाह्रो भइरहेछ मलाई फेरि खालि म फेरि छुट्टीमा 2 साल जति भयो चैतमा आएको छु क्या अप्रिलमा आएको छु मार्च अप्रिलमा त्यही भएर भेटिन्न यो प्रदर्शनी घुम्न पाइएन कति वर्ष भइसक्यो दसैँ तिहार पनि पहिला पहिला दसैँ तिहारमा आउँथेँ घर अहिले चाहिँ म प्राय मार्चमा आएको छु चैत पर्छ क्या ठ्याक्क सकिन सकिन लाग्छ क्या यो फागुन चैत त्यही भएर गर्मी हुन्छ ठ्याक्क फेरि चिनेको भान्जीहरू भेट भएछ है भान्जी आयो भन्दै नाम भन्दैन त तिम्रो खै त परिचय त देऊ पहिला भान्जी मात्र भनेपछि चिन मेरो नाम प्रजना पुन मगर अनि घर घर मेरो बुटोल देवी नगर अनि पहाड घर गुल्मीतिर मेरो कमल साथीको भान्जी सो त्यसै हाम्रो पनि भान्जी नै हो यसो फुलबारी घुम्ने आउँदै गर्दा भान्जी भेट्यो है कि ट्याक क्राक है संयोग है कस्तो राम्रो संयोग है हाम्रो नेसनल भान्जी कति वर्ष भान्जीले चाहिँ दिदी ठुलो मम्मीहरूलाई चाहिँ घुमाउन ल्याउनु भएको रहेछ खास होइन अनि नास्ता खायो फेरि दुबई गएर फेरि यस्तै भ्लग बनाउने होइन अनि बनाउनु नास्ता खायो त भान्जी अनि उयो चर्की पिङ खेल्न खास छैन हामीले त्यहाँ खेल्न जानुलाई हो र अब लगभग सकिँदा है क्या है सकिँदा कहाँ सकिन्छ र उतातिर घुम्ने थियो यार ठुलो भएर यार मेसो पाएन घुम्नलाई है हामी अघि यसरी गथ्यौँ यस्तो घुमेर यस्तो आउँदाखेरि आफन्ती भान्जी ठुलो मम्मीहरू भेट भयो हेर त बच्चाहरू कस्तो क्युट बच्चा वाउ कस्तो राम्रो ड्रेस है रातो अब कहाँ छ हामीले हेर्न बाँकी घुम्न बाँकी आई लभ बुटोल फुलबारी
टुटे लेखा रहेछ। अब यसको टाइमिङ सायद मलाई 6 बजे लास्ट हो कि जस्तो लागिरहेछ। 6 बजे पछि बन्द हुन्छ टिकट सिस्टम, पछि मान्छेहरू निस्किने क्रममा त्यही हो। बिस्तारै जाम न यतापट्टि, एउटा रेस्टुरेन्ट रहेछ यो चाहिँ। पानी सुकेछ यहाँ त्यहाँ ओके गाइस। सो हामीहरू चाहिँ फुलबारी घुमेर सकियो, अब तपाईँहरूको पालो है, फुलबारी घुमोस्। त्यहाँ चाहिँ पानीपुरी राख्नु रहेछ। प्लेटको कसरी छ? 50 रुपियाँ होइन, हुन्छ छिमखामलाई त्यो हाम्रो छ नि एउटा पपुलर चाट फुल्कीवाला। ओके गाइस, फुलबारी आउनुहोस्, एकदम रमाइलो छ, फ्यामिलीहरू लिएर आउनुहोस्, घुम्नुहोस् है त, पिकनिक मनाउनुहोस्, के गर्न चाहनुहुन्छ त्यही गर्नुहोस्। म चाहिँ घुमेर सक्यो है त। अब हामीहरू चाहिँ जान्छौँ, भोकलाई नास्ता खानु पऱ्यो भनेको कि पार्किङ गरी यही त हो, अघि भ्याइसक्यो होइन, सुत्तल छ अहिले त्यही गाइस है त। फुलबारी पनि देखाएँ म तपाईँहरूलाई आज, बुटोलमा घुम्नुपर्ने ठाउँ एउटा फुलबारी अवश्य हो, पुरानो पार्क बुटोलको होइन, पिस पार्क पनि देखाएँ तपाईँलाई, पिस पार्क अनि तपाईँको लुम्बिनी प्यालेस पनि देखाएँ है। अब बिस्तारै म तपाईँहरूलाई बुटोलमा घुम्न पर्ने सबै ठाउँहरू देखाउँछु है, कुन कुन बेस्ट ठाउँ छ घुम्नलाई सबै ठाउँ देखाउँछु। सो आजलाई चाहिँ म ब्लग यति नै गर्छु है। ओके, सी यु इन द नेक्स्ट ब्लग गाइस।